2000 जितेको छु खै कसै गरेर अनि यिनी हारेपछि मलाई 2000 दिनु पर्छ च्यालेन्ज एकतलाउ अब नै जित पइहे त्यो च्यालेन्ज जितेपछि म उनलाई 1000 रुपैयाँ दिने छु हेर्नु हेलो गाइज वेलकम छ पेरिवानी हाई गाइज वेलकम टू माई न्यू ब्लग भिडियो और साथीहरू आज रोटी खाँदै हाम्रो ब्लग स्टार्ट भइसक्यो नास्ता खाँदै चुरुङ चुरुङ कुरुङ कुरुङ बिहानै बिहानै हेर्नुस् आगोमा टटाउँदै अनि रोटी खाँदै पुरा परिवार छोरा पनि ब्लग स्टार्ट गर्यो म पनि गरेँ अनि हेर्नुस् गुड मर्निङ साथीहरू चटनी रोटी खाँदै एकदम मिठो लागिरहेछ अब मेरो छोरो पनि वेलकम गर्न सक्छ होइन र छोरा एकदम खुसी हुन्छ गाइस तपाईहरुसँग यस्तो मतलब भिडियो बनाउनमा एकदम छोरा रोटी खाने कि नखाने अनि गाइस हेर्नु म भन्दा राम्रो त नेपाली मेरो छोरा बोलिहाल्छ गाइस पुरै बेलनको रोटी खाएर अब पेट भरेन अब दिवाली पकाएको हुन्छ नि त्यो खाना लाग्छ पुरै एकदम मिठो मिठो हेर्नु फेरि माटा पकाएको थिएन तै पनि दिएको हो यो रियानको फुपूको अनि माइतीको हेर्नु पुरै यति राम्रो राम्रो फिनी पकाएर दिन आथे अनि टिका सिका लगाउन बन्दैन त्यही पनि खानेकुरा चाहिँ दिएका छन् हेर्नु एकदम राम्रो राम्रो अब यो के भन्छन् यो के हो हाम्रो चौरसीमा गुन्जिया भन्छन् कि के भन्छन् हो अब यी कहाँ हो एकदम मिठो छ गाइस खै कसरी बनाछन् अब यसको रेसिपी पुछ्नु पर्छ अनि साथीहरु हेर्नु यता यति राम्रोसँग तरकारी पाकिरहेको छ एकदम राम्रो देखिन लाग्छ हाम्रो अर्गानिक भन्सा भन्छ पनि अर्गानिक हुन्छ त्यस्तो अर्गानिक भन्छ म छक्क परे गाइस अर्गानिक भन्छ भने बुझ्यो अर्गानिक तरकारी सुन्ने छु अर्गानिक भन्छ बिल्कुल खाना में तैयार हटार गाइस मैं तो रात भर सपना हुई कब उठी बिहान हुई तो खाइम गई क्या काई की तेलार हो नि तो अब एकचोटि तेलार खेले से नाइ मजा हुई पेट या के भन्छन् झारा पखाला पनि लाग्न सक्छ त्यसैले अलिअलि खान्छौं मैले अनि यति मिठो लाग्छ नि मलाई किमा भन्छु कहिले बिहान हुन्छ भनेर म सोचिरहन्छु अनि अब दिनभरि यता उता हुन्छौं अनि खानेकुरा यता हुन्छ घरतिर अनि खानै मिल्दैन फुर्सद छैन भन्छ साथीहरु हेर्नु बोल्ने फुर्सद छैन खाने भन्छ बिहान त्यो परिवारसँग यहाँ नास्ता खाइरहेछौं खाने माटामा धेरै खान्छु जे पनि देऊ म खाइहाल्छु तर शरीरमा चाहिँ ध्यानै आउँदैन खै के हो मासु लाग्दैन मेरो शरीरमा हेर्नु यति दुब्लो छु यति छु म अब राखौँ अर्को दिन खान्छौँ अब राखौँ साथीहरु अब यति बचेछ यति थियो सबै खाएर 2 दिनमा सखा अब गाइस रोटी खाएर अब तरकारी हेर्न गइरहेको छु रियो खुर्सानी डालेर लौकाको तरकारी बनाइरहेको छु हेर्नु के हो आलु लौका हो हेर्नुस् अर्गानिक काठ दाउरामा पाकिरहेछ ए मेरी माँ सबै चीज अर्गानिक भनेर के लौकाको टिना आज अर्गानिक लौका हो गाइस अर्गानिक त हो आफ्नै घरमा लगाएको बजारबाट नकिनेको हेर्नुस् अब तेल लगाइरहेछ आफ्नो खुट्टामा छोरा
जस्तै बाउ सिकाउँछन् त्यस्तै त गर्छ छोरा भनिरहेछ बाउ पनि त खाएर लगाउँछन् आफ्नो खुट्टामा तेल अरे अनि यो पनि लगाइरहेछ होइन र छोरा बाबाले भनेको हो खुट्टामा लगाऊ भनेर खुट्टामा लगाऊ मेरो क्युट सी प्यारी सी कुच्ची गले लाग्छ गयो गाइस त्यसको पेट भर्यो अनि यो त्यो गयो खेल्नलाई नास्ता खाएर छोराबा लाग्यो खेल्नमा भन्नु साथीहरू अब म यानको बुवालाई एउटा च्यालेन्ज दिन गइरहेको छु है अनि त्यो च्यालेन्ज जितेपछि म उनलाई 1000 रुपैयाँ दिनेछु हेर्नु प्रनक्कली होइन गाइस असली हो असली 1000 रुपैयाँ दिन्छु यो च्यालेन्ज जितेपछि अनि यिनी हारेपछि मलाई 2000 दिनुपर्छ च्यालेन्ज एक्सेप्ट बा देऊ ये साइड में धर दी आगे मोर पढ़ी में थी ऐसी करा के दिखाओ तो तुम नहीं लिखे हाथ कराओ अबे ना उनकर गिला भी ना हेरो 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 ऐसी के ही दिखो अब ना जीत के दिखो ना पूरा दुपट्टा निकाल के दिखाओ एक तलाव अब नहीं जीत पाई है यस्तरी अनि अस्टरी अनि पाछे पाछे वाओ तो पाछे इसी के तो पूरी तरह से यहाँ से निकलना हो आगे से वैसी क्या है नहीं है ये हाथ के ऐसे करे वो बनाटन वो ये ऐसे के कैसे करेगा ठागर खाई हेरो हेरो काफी टट्टरी नहीं गडबड भयो हिरो यी हेर्नु गाइस यस्तो भनिरहेको छु सुन्न एकचोटि नहीं कहीं कैसे कराई नहीं अब हिट गया ये हेरो ऐसे करावी नहीं भी नहीं बटे मानबो कि नहीं हिट लो कहीं क्या नहीं जान पाए मानने की नहीं जाऊँ सुनो मैं हार मान गिनू ये हेरो गाइस अस्ते कराई ना देऊ अब हार गई नहीं ले 2000 ही है अमेरिकन डलर यस्ता यस्ता पाजी गया गाइस म यो च्यानल च्यालेन्ज खेलेर 2000 जितेको छु अनि यो च्यालेन्जको साथसाथमा हाम्रो ब्लग पनि यहीसम्म अब
अब दीपावली पनि सक्यो। अब हाम्रो भिडियो दबाएर हेर्नु होला अनि दबाएर शेयर गर्नु होला साथीहरू। और दबाएर सब्स्क्राइब गर्नु होला। अब तपाईहरुसँग मिल्ने छ माघी मेलामा। फेरि एक सिकिरहेको छु। मैले मजाक गरेको हुँ, प्राङ्क गरेको हुँ। मिल्ने छौं अर्को नेक्स्ट भिडियोमा। तबसम्मलाई बाइ बाइ। बाइ बाइ।